हामीसँग डेटा सेटमा डिपेन्डेन्ट भेरिएबल भन्ने हुन्छ, अर्को डिपेन्डेन्ट भेरिएबल भन्ने नि हुन्छ। युजुअली इन्डिपेन्डेन्ट भेरिएबललाई हामीले एक्सले रिप्रेजेन्ट गर्छौँ, डिपेन्डेन्ट भेरिएबललाई वाइले रिप्रेजेन्ट गर्छौँ। रिग्रेसन भनेको चाहिँ के हो भने रिलेसनसिप independent between x and y भन्नुहुन्छ। यसलाई चाहिँ मोडलिङ गर्यो भने यसको मोडल चाहिँ रिग्रेसन भन्छौँ। Regression can be defined as the model of relationship between x and y, or independent variable and dependent variable. एउटा एक्जाम्पलको लागि गरेर सर्टेन एउटा डेटा सेट आफैले बनाएर त्यसलाई प्लट गरेर हेर्नु। अब यहाँ चाहिँ के भनौँ भने एक्स भने इन्डिपेन्डेन्ट भेरिएबल आफैले राखौँ, 1 2 5 जुन पनि हुनसक्छ, 3 4 यस्तो खालको एउटा डेटा सेट छ। त्यसमा एक्सको भ्यालु यस्तो छ। अब वाइ चाहिँ एक्समा डिपेन्ड भइरहन्छ। Suppose y को value चाहिँ 1 4 7 9 15 खालको छ। अब यो डेटा सेटलाई पहिला प्लट गरेर ELP X छैन 1 2 5 यसको ग्राफ हेर्नु त कस्तो खालको आउँछ। अब यो डेटा सेटको ग्राफ यसरी आइरहेछ हैन। अब रिग्रेसनमा हामी के गर्छौँ भने अब हामीलाई चाहिँ यो गिभन डेटा सेटमा एक्स र वाइ को भ्यालु नोन छ हैन। तर अब यो डेटा सेट भन्दा फरक खालको एक्स को भ्यालु आयो अरे। फर एक्जाम्पल सपोज अब एक्स को भ्यालु 6 को लागि वाइ को भ्यालु के हुन्छ त त्यो पत्ता लगाउनु पर्यो भने हामी रिग्रेसनको हेल्प लिन सक्छौँ। यसमा चाहिँ के गर्छौँ भने हामीले यो डेटा सेटमा यो सबै डेटालाई कभर हुने गरी एउटा स्ट्रेट लाइन यस्तो बनाउँछौँ। यस्तो खालको स्ट्रेट लाइन बनाउँछौँ। अब जसको थ्रुबाट चाहिँ नयाँ एक्स को भ्यालुलाई यसको वाइ करेस्पोन्डिङ वाइ को भ्यालु पत्ता लगाउन सक्छौँ। फर एक्जाम्पल अब 5 को लागि पत्ता लगाउनु पर्यो भने अब यो लाइनले के दिन्छ त यहाँ यो ठाउँमा पर्छ। अब नयाँ पोइन्ट छ अब यो ठाउँमा पर्छ भनेर सिग्निफाई गर्छ नि हैन। यसरी प्रिडिक्ट गर्न सक्छौँ नि हामी। रिग्रेसनबाट गर्ने भनेको युजुअली त्यही हो। यसैको एउटा लाइब्रेरी नै युज गरेर प्लट गरौँ न। यसको लागि बेस्ट फिट यो लाइन चाहिँ कसरी ड्र गर्नुपर्छ भने कसरी
मोडल गर्नुपर्छ भने त्यो लाइनले यो पोइन्ट्सहरूको बिचको एरर चाहिँ मिनिमाइज गरोस्, सबभन्दा कम एरर दियोस्, किनभने एरर बढी भयो भने हाम्रो प्रेडिक्सन राम्रो आउँदैन। प्रेडिक्सन हुनु त अब त यसैलाई गरेर only 20. यसरी अब एउटा लाइन प्लट गरौँ त बेस्ट फिट हुने गरेर लाइब्रेरी युज गरेर खालको लाइन आउँछ अघि मैले भने जस्तै। अब यो लाइनले चाहिँ अब हामीलाई जुनसुकै नयाँ भ्यालु एक्सको भ्यालु नयाँ आए पनि त्यसको करेस्पोन्डिङ वाईको भ्यालु पत्ता लगाउन हेल्प गर्छ विथ मिनिमम एरर। अब हाम्रो रिग्रेसनमा हाम्रो मेन अब्जेक्टिभ भनेको के हुन्छ भने अब यो लाइन त ड्र गर्छौँ, यो लाइन र यो पोइन्ट्सहरूको बिचको यो एरर छ नि, यो ग्याप सबैको लागि मिनिमम होस्, त्यस्तो हुने गरेर हामीले यो लाइन बनाउनु पर्छ, त्यसरी मोडल गर्नुपर्छ। अब एक्चुअल पोइन्टको लोकेसन र यो लाइनको यो ग्यापलाई चाहिँ हामी एरर भन्छौँ। अब यो एरर क्याल्कुलेट गर्ने डिफ्रेन्ट फर्मुलाहरू छ हाम्रो रिक्वायरमेन्ट अनुसार, मोडल अनुसार हामीले एरर क्याल्कुलेट गर्छौँ। एउटा सबभन्दा बेसिक खालको एरर चाहिँ कस्तो हुन्छ भने एरर भन्ने छ, यसको फर्मुला के हुन्छ सबभन्दा बेसिक खालको एउटा एररको फर्मुला चाहिँ यो बी स्क्वायर एरर भन्छ यसलाई, यसको फर्मुला यो भइहाल्यो। यसमा चाहिँ के हुन्छ के हो भने yi भनेको एक्चुअल भ्याल्यु हाम्रो यो डेटा सेटमा भएको एक्चुअल y को भ्याल्यु हो। अनि अर्को के छ त भन्दा y क्याप भनेछ, त्यो भनेको चाहिँ हाम्रो यो लाइनबाट प्रिडिक्ट भएर आउने खालको नयाँ भ्याल्यु हो। यो लाइन नयाँ छ भने 5 को लागि प्रिडिक्ट गर्नु पर्यो भने यहाँ पर्छ, यो पोइन्टको भ्याल्यु चाहिँ y क्यापले डिनोट गर्छ। yi भनेको एक्चुअल भयो, क्याप और यो भनेको प्रिडिक्टेड भ्याल्यु भयो, यो भनेको एक्चुअल भ्याल्यु भयो। यसमा यसको एरर कसरी गर्छौं त yi माइनस y क्यापको होल स्क्वायर, यसको स्क्वायर गर्छौं पहिला तिनीहरुको डिफरेन्सको स्क्वायर गर्छौं अनि सबैको मिन लेख्छौं, सबै डेटा सेटमा भएको सबै भ्यालुको लागि यसरी मिन लेख्छौं।
1 देखि n सम्म n भनेको number of entries in the data set यो भयो मिन स्क्वायर एररको कुरा हामी एरर फंक्सन चाहिँ यसरी डिफाइन गर्छौं हाम्रो रिक्वायरमेन्ट अनुसार अब रिग्रेसनमा और यो लस फंक्सन और कस्ट फंक्सन पनि हुन्छ डिफरेन्ट टाइप्स हुन्छ आरएमएसई भनिन्छ यसको अन्डर यो स्क्वायर लियो भने स्क्वायर रुट लियो भने रुट मिन स्क्वायर एरर भन्छ यस्तै खालको क्रस एन्ट्रोपी भन्ने हुन्छ म्याक्सिमम लाइक्लिहुड भन्ने हुन्छ डिफरेन्ट टाइपको एरर हुन्छ हाम्रो हामीले के गर्न खोजिरहेका छौं त रिग्रेसन हो कि क्लासिफिकेसन हो कि हाम्रो न्युरल नेटवर्क एरर हो कि त्यसमा डिपेन्ड गर्छ यो कस्तो खालको एरर क्याल्कुलेट गर्ने भनेर चाहिँ अब त्यो भएपछि यहाँसम्म केही कन्फ्युजन छ छैन त इजी नै छ है अब यो भएपछि हामीसँग एरर क्याल्कुलेट भयो यो एक्चुअल आउटपुट र प्रिडिक्टेड आउटपुटको डिफरेन्स अब हाम्रो अब्जेक्टिभ के हो त भन्दाखेरि त्यो एररलाई मिनिमम बनाउनु पर्छ सुरुमा क्याल्कुलेट गर्ने बेला धेरै ठुलो एरर आउँछ तर हामीले यो मसिन लर्निङमा त मसिनलाई लर्न गर्ने बेला त्यही प्रोसेसलाई आइटरेट गर्छौं अनि हाम्रो यो वेट र बायसलाई एड्रेस गर्छौं त्यो गर्ने बेला एरर चाहिँ कम हुँदै आउँछ अब हाम्रो मेन अब्जेक्टिभ भनेकै एररलाई कम गर्ने हो त्यो गर्नलाई हामीसँग एउटा एल्गोरिदम छ त्यसलाई भन्छ ग्रेडियन्ट डेसेन्ट अब फर सपोज के छ भने हामीले फर्स्टमा सुरुमा एरर क्याल्कुलेट गर्ने बेला एरर हाई हुन्छ है अब त्यसलाई बटममा लिएर जानुपर्छ फर एक्जाम्पल अब त्यही कन्डिसनलाई हामीले एउटा एक्जाम्पलको थ्रु बुझौं हाम्रो एरर बढी छ और हामी चाहिँ एट द टप अफ द माउन्टेन छौं हामीसँग एउटा माउन्ट एररेस्ट भन्ने माउन्टेन छ यसको टपमा छौं हामी अब हामीलाई यहाँ टप पोजिसनबाट हामीलाई यहाँ बटम बेसमा पुग्नुपर्छ और एरर मिनिमाइज गर्नुपर्छ अब यो गर्दाखेरि हामीसँग अर्को के कन्डिसन छ भने हामी टपमा भएकोले एकदम यो वेदर त अनप्रेडिक्टेबल हुन्छ त्यही भएर यहाँ पुरै फगी वेदर छ त्यही भएर हामीले पुरै यहाँ टपबाट बटमसम्मको माउन्टेनलाई देख्न सक्दैनौं हामीले के देख्न सक्छौं किनभने फग लागिरहेछ हामीले केमा चाहिँ देख्न सक्छौं भने हल्का थोरै यसको सराउन्डिङलाई मात्रै देख्न सक्छौं होल माउन्टेनलाई देख्न सक्दैनौं भनेको यहाँ थोरै पार्टलाई मात्रै देखिरहेछौं हामीले यति पार्टलाई अब यति इन्फर्मेसनको थ्रु हामीलाई हाम्रो यो करेन्ट यो हाई पोजिसनबाट लो यो बटममा आइपुग्नुपर्छ अब त्यो गर्न यो हुनलाई के गर्न सक्छौं त अब हामीसँग भएको इन्फर्मेसनलाई युज गरेर के गर्न मिल्छ भने हामी कुन डिरेक्सनमा मुभ गर्यो भने सबभन्दा धेरै डिसेन्ड गर्न सक्छौं धेरै तल कुन डिरेक्सनमा जान सक्छौं त्यो त पत्ता लाग्छ नि हैन हाम्रो करेन्ट पोजिसनबाट किनभने हामीले सराउन्डिङ त देखिरहेछ होल माउन्टेन नदेखे पनि अब कुन डिरेक्सनमा गयो भने चाहिँ हामीले धेरै डिस्टेन्स कभर गर्छ त त्यो थाहा हुन्छ अनि त्यही डिरेक्सनमा हामी मुभ गर्छौं अब सपोज यो हाइलाइट भएको एरोको डिरेक्सनमा मुभ भइरहेछ अनि त्यो डिरेक्सनमा धेरै डिस्टेन्स कभर गर्न मिल्छ भने त्यो डिरेक्सनमा मुभ गर्यौं हामी त्यो गरेपछि हामी अब यो पोजिसनमा आइपुग्यौं अब यहाँ पुगेपछि पनि होल अझै पनि कम्प्लिट माउन्टेन त देखिसकेका छैन हामीले हाम्रो ओन्ली त सराउन्डिङ देखिरहेछ हामीले अब अघिकै स्टेप युज गरेर फेरि
कुन डिरेक्सनमा धेरै डिस्टेन्स कभर गर्न मिल्छ त्यो हेर्छौँ। अहिले यो डिरेक्सनमा यो एरो हाइलाइट भएको डिरेक्सनमा धेरै डिस्टेन्स कभर गर्न मिल्छ होला, त्यो डिरेक्सनमा मुभ गऱ्यौँ हामी। फेरि यहाँ बसेर चेक गऱ्यौँ कुन ठाउँमा धेरै कुन डिरेक्सनमा मुभ गऱ्यो भने धेरै डिस्टेन्स कभर हुन्छ, यो डिरेक्सनमा रहेछ। अब यहाँ पुगेर फाइनली हामी बेसमा आइपुग्यौँ नि। अब यस्तो एल्गोरिदमलाई के भन्छ त? ग्रेडियन्ट डेसेन्ट भन्छ। हामी पहिला एरर एकदम म्याक्सिमम थियो, टपमा थियो हामी, अनि त्यसैलाई थोरै थोरै हामी स्टेप लिएर फाइनली बटममा आइपुग्यौँ। अनि अर्को यसमा बुझ्नुपर्ने के कुरा छ भने हामी यहाँ टपबाट मुभ गर्दाखेरि कतिको रेटमा मुभ गरिरहेछ त, इच स्टेपमा अर इच इटरेसनमा कति स्टेपले मुभ गरिरहेछ भने त्यो स्टेपलाई चाहिँ हामी लर्निङ रेट भन्छौँ। अब हामीलाई अर्को एउटा एक्जाम्पल हेरौँ। एउटा रेड डट्सहरू छ, अर्को ब्लू डट्सहरू छ, तिनीहरूलाई स्प्लिट गर्नुपर्छ अरू कुन क्याटेगोरीमा पर्छ भनेर हामीले पत्ता लगाउनुपर्छ। त्यो कन्डिसनमा सपोज यस्तो खालको छ, हामीसँग डेटा सेट रेड र ब्लू। अब हामीले त गर्नु खोजे, अब सुरुमा त के हुन्छ है, हामीले रिग्रेसनको त्यो लाइन ड्र गर्ने बेला मोडल बनाउन खोज्ने बेला त इनिसियल भ्यालु त ऱ्यान्डम राख्छौँ नि। ऱ्यान्डम भ्यालु राख्दाखेरि अब यो डेटा सेटलाई यसरी प्रपरली क्लासिफाई गर्छ भन्ने केही ग्यारेन्टी छैन। अब सपोज इनिसियल कन्डिसनमा ऱ्यान्डम भ्यालु सेलेक्ट गर्दाखेरि यस्तो खालको लाइन ड्र भयो हामीसँग। अब यो गर्दाखेरि त एरर त छ नि होइन, यहाँ रेड पोइन्ट्स र ब्लू पोइन्ट्स प्रपरली क्लासिफाई भइरहेछ त अहिले छैन नि यो फिगरमा। यहाँ रेड पार्टमा पर्नुपर्ने पनि ब्लूमा परिरहेछ, अनि ब्लूमा पर्नुपर्ने पार्टहरू पनि रेडमा परिरहेछ भनेको यहाँ दुईटा एरर रहेछ त। अब यहाँको ब्लू पार्टको रेड चाहिँ आफ्नो रेड ठाउँमै जानुपर्ने थियो, ब्लू पनि ब्लूमै जानुपर्ने थियो, त्यही भएर दुईटा खालको एरर छ यसमा। अब यो त फर्स्ट स्टेपमा भयो। अब नेक्स्ट स्टेपमा हामीले मसिनलाई लर्न गर्ने प्रोसेसमा नेक्स्ट इटरेसनमा चाहिँ के भयो भने अब यो लाइनलाई थोरै थोरै मुभ गर्छौँ त्यो लर्निङ रेटमा, भनेको अघि कुन डिरेक्सनमा धेरै डिस्टेन्स कभर गर्न मिल्थ्यो त्यही डिरेक्सनमा गएको जस्तै कुन डिरेक्सनमा मुभ गर्ने भनेर पनि हामीले क्यालकुलेट गर्न मिल्छ। त्यो क्यालकुलेट गरेर हामी यसरी मुभ गऱ्यौँ, यो डिरेक्सनमा मुभ गऱ्यो भने अब एउटा एरर त कम भयो नि। अब सिमिलरली नेक्स्ट स्टेपमा फेरि यसरी नै मुभ गऱ्यो भने एरर कम्प्लिटली हट्यो यसमा। ब्लू कलर र रेड कलर प्रपरली क्लासिफाई भयो। अर्को कुरा के छ भने हामीले लिनियर रिग्रेसन भन्ने हुन्छ, अर्को लजिस्टिक रिग्रेसन भन्ने हुन्छ। लिनियर रिग्रेसन भन्ने कुन कन्डिसनमा युज गर्छौँ त, तब जुन बेला हामी कन्टिन्युअस भ्याल्यु हुन्छ, कन्टिन्युअस भ्याल्यु भयो भने चाहिँ हामी लिनियर रिग्रेसन गर्छौँ। अस्ति यस्तो खालको यो एक्जाम्पल चाहिँ के को भयो त, लिनियर रिग्रेसनको भयो, किनभने एक्स बढ्दाखेरि वाइ पनि बढिरहेछ। त्यही भएर यसलाई लिनियर रिग्रेसन भन्छ। तर यो कन्डिसनमा के हो भने यो लजिस्टिक रिग्रेसन हो। यसमा चाहिँ के हुन्छ, कन्टिन्युअस हुँदैन डेटा, डिस्क्रिट डेटा हुन्छ। एक्स बढ्यो भने वाइ बढ्नै पर्छ भन्ने कन्डिसन हुँदैन यसमा। अब यसको एरर चाहिँ कसरी क्यालकुलेट हुन्छ भन्दा अब सपोज इनिसियल कन्डिसनमा हामीले यसरी नै एउटा लाइन बनायौँ,
अब यो लाइन बनाउँदाखेरि कुनै सबै यो लाइन र यहाँको डेटा पोइन्ट्सहरुको बीचको एरर त छ नि त्यसलाई क्याल्कुलेट गर्छौं सबैको अब यो गर्दाखेरि यो ब्लू डट्सहरु ब्लू पोजिसनमै छ भने चाहिँ यो पोइन्ट्सहरुको लागि एरर सानो आउँछ है सिमिलरली रेड पोइन्ट्सको रेड पोइन्टहरु रेड पोजिसनमै छ भने यिनीहरुको एरर कम आउँछ तर यो रेड पोइन्ट यो ब्लू पार्टमा छ त्यही भएर यसको एरर चाहिँ यिनीहरुको भन्दा हाई आउने भयो सिमिलरली यहाँ पनि यो ब्लूको भन्दा यो दुईटा सरी यो दुईटा रेडको भन्दा यो ब्लूको एरर चाहिँ हाई आउने भयो किनभने अर्कै पोजिसनमा छ नि त अर्कै पार्टमा गएर बसेको छ त्यही भएर यो दुईटा पोइन्ट्सहरुको एरर चाहिँ अरु पोइन्ट्सहरुको भन्दा ठुलो आउने भयो यसरी देखाएको हामीले अब यो लाइनलाई हल्का मुभ गरौँ त्यही ग्रेडियन्ट डेसेन्ट एल्गोरिदम युज गरेर यसको म्याथमेटिक्समा म डिपली सिरिन है मैले मेन प्रिन्सिपलमा चाहिँ बुझाउन खोजिरहेको छु म्याथमेटिक्समा धेरै क्याल्कुलसहरु युज हुन्छ त्यो अहिले यहाँबाट सिकाउन अलि गाह्रो हुन्छ अब यो लाइनलाई हल्का मुभ गरिरहेछौँ गर्दाखेरि यहाँ एररहरु अलि सानो सानो हुँदै आइरहेछ हेर्नु यहाँ ठुलो थियो सानो सानो एरर भइरहेछ प्रपरली यहाँ यसरी प्रपरली क्लासिफाई हुँदाखेरि एरर त मिनिमाइज भयो नि हैन पहिला यस्तो ठुलो एरर थियो इच स्टेपमा लर्न गर्दै एरर मिनिमाइज हुने गरी प्यारामिटरहरु लर्न गरिरहेछ मसिनले अब एज अ रिजल्ट एरर चाहिँ यति सानो भयो सुरुको एरर ठुलो थियो अहिले सानो भयो मिनिमम एररमा पुग्यो त्यो कन्डिसनमा यो मोडलले प्रपरली यो दुईटा रेड र ग्रीन कलरलाई प्रपरली क्लासिफाई गर्न सक्ने भयो अब यही एक्जाम्पललाई यसरी थोरली पनि हेरौँ अब सुरुमा यो टपमा थियो टप अफ द माउन्टेन थियो त्यो भनेको एरर म्याक्सिमम थियो यहाँ राइट साइडमा पनि हेर्नु है अनि त्यो टोटल एररलाई हामी यसरी यो हाइटले पनि रिप्रेजेन्ट गर्न सक्छौं यो हाइटले अब ग्रेडियन्ट डेसेन्ट एल्गोरिदम सुरु भयो यो डिरेक्सनमा मुभ भयो एरो हाइलाइट भएको कन्डिसनमा डिरेक्सनमा त्यो गर्ने बित्तिकै यहाँको यो राइट साइडको स्लोपको लाइन पनि त्यो डिरेक्सन पनि चेन्ज भएको छ यहाँ हेर्नु है यहाँ मुभ हुन थाल्ने बित्तिकै अब मुभ भएर यो ठाउँमा पुग्यो हैन यस्तो हुँदाखेरि अब एरर त मिनिमाइज भयो पहिला यति धेरै ठुलो एरर थियो भने अहिले एरर मिनिमाइज भएको छ नि के देखाउन खोजेको फेरि यो पोजिसनबाट पनि कुन डिरेक्सनमा मुभ भयो भने धेरै डिस्टेन्स कभर गर्न मिल्छ त्यो हेर्छ ग्रेडियन्ट डेसेन्टले यो डिरेक्सनमा यहाँ मुभ हुँदाखेरि अझै यहाँ राइट साइडमा त्यो लाइन मुभ भएको देखाइरहेको छ गर्दाखेरि अझै एरर सानो भयो अब यो एरर फंक्सन चाहिँ यो कन्डिसनमा कसरी पत्ता लगाउँछ भन्दा यसको लागि अब यो क्लासिफिकेसनको लागि अघि जस्तै यो मिन स्क्वायर एररहरु तिनीहरु युज हुँदैन यसमा प्रोबेबिलिटी युज हुन्छ एरर फंक्सन कसरी निकाल्छौं यहाँ हेरौँ सपोज हामी रेड र ब्लू क्लासिफाई गरेर छौं अब त्यसको लागि यो ग्रेडियन्ट डेसेन्ट एल्गोरिदम भएको यो कलरको ग्रेडियन्ट हेरौँ न त है यो बीचमा चाहिँ अब यो ठ्याक्क बीच पार्टलाई चाहिँ यहाँ यसरी डिभाइड गरेको छ रेड र ब्लूलाई अब यो तर सबै एरियामा सेम खालको कलर छैन नि त है, यो ग्रेडियन्ट चलिरहेको छ यहाँ चाहिँ
यो टप राइटमा टप लेफ्टमा चाहिँ एकदम डिप खालको ब्लू छ भने अब यो डिरेक्सनमा मुभ अब यो मिडल पार्टतिर के छ त फेन्ट खालको ब्लू छ सिमिलरली अब राइट साइडमा बिचतिर चाहिँ फेन्ट खालको रेड कलर छ बटम राइटमा चाहिँ डिप कलरको रेड छ यस्तो खालको यो चेन्ज भइरहेको यस्तो खालको सिनारियोलाई हामी डिसेन्ट कि ग्रेडियन्ट भन्छौँ के लाइक सेम छैन तर उस्तै उस्तै खालकोलाई यसरी रिप्रेजेन्ट गरेको छ फर इक्जाम्पल अब यही एक्जाम्पललाई यसरी पनि रिप्रेजेन्ट गर्नु मिडल लाइनलाई 0 ले अनि लेफ्टतिर हेर्यो भने 1 2 3 बढिरहेछ अनि बटमतिर आयो भने -1 -2 गरेर बढिरहेछ अब हामीसँग अर्को एउटा कुरा आउँछ एक्टिभेसन फङ्सनको हामीलाई अब यो सबै नम्बरहरू 1 2 3 लाइक जति पनि लाइक इन्फिनिटीसम्म बढ्न सक्छ नि हैन पोजिटिभ डिरेक्सनमा पनि नेगेटिभ डिरेक्सनमा पनि अब त्यसलाई हटाउनलाई चाहिँ हामीले त्यसलाई हटाएर एउटै रेन्जमा राख्नलाई एक्टिभेसन फङ्सन युज गर्छौँ यसले के गरेछ भने अब लेफ्ट राइट पार्टमा त के गरेछ भन्दा एक्टिभेसन फङ्सन युज गरेपछि सबै नम्बरहरूलाई 0 to 1 को बिचमा लिएर आछ त्यो हुँदाखेरि 0.5 भन्ने चाहिँ मिडल रेन्ज भयो सिमिलरली 0.6 0.5 भन्दा बढीको रेन्जलाई चाहिँ ब्लू कलर लेस देन 0.5 त्यो रेन्जलाई चाहिँ रेड कलरले सिग्निफाई गरेछ अब एक्टिभेसन फङ्सन नै देखाउन खोज्दा अब यो नेगेटिभ इन्फिनिटीदेखि पोजिटिभ इन्फिनिटीसम्म यो बढिरहेको सबै नम्बरलाई 0 देखि 1 सम्ममा कम्प्रेस गर्ने यस्तो खालको एक्टिभेसन फङ्सनलाई हामी के भन्छौँ त सिग्मोइड एक्टिभेसन फङ्सन भन्छौँ अब जति एक्सट्रिम भ्यालु आउन थाल्यो त्यसलाई 0 तिर ठेल्छ उसले जति पोजिटिभ भ्यालु आयो जति ठुल्ठुलो पोजिटिभ भ्यालु आयो त्यसलाई 1 तिर ठेल्छ उसले अब यसको फर्मुला छ fx = 1/1 + e to the power x minus x कुरा भयो त अनि यसलाई यसको एरर फङ्सन क्याल्कुलेट गर्नलाई चाहिँ त्यो ग्रेडियन्टेसन युज गरेर गर्छौँ अब यहाँ यस्तो छ यसरी डिभाइड गरेको छ इनिशियली अब यो रेड कलर त अब यो रेड डट यो ठाउँमा बिलोङ गर्छ त गर्दैन नि यो खासमा त यहाँको पार्ट हो यो रेड कलरमै जानुपर्ने हो सिमिलरली त्यही भएर त्यसको प्रोबेबिलिटी हेर्यो भने नहुने प्रोबेबिलिटी एकदम मिनिमम देखाइरहेको छ त्यही भएर यसरी नम्बर राख्छौँ अनि यो रेड डट चाहिँ रेड पार्टमै हुनुपर्ने हो त्यही भएर यसको प्रोबेबिलिटी हाई छ सिमिलरली यो ब्लू कलर ब्लू पार्टमै हुनुपर्ने हो त्यही भएर यसको प्रोबेबिलिटी हाई छ सिमिलरली यो ब्लू कलर चाहिँ यो रेड पार्टमा हुने खालको होइन त्यही भएर यसको प्रोबेबिलिटी लो छ यस्तो खालको हुन्छ
अब यसको यो सबै प्रोबेबिलिटीहरुको प्रोडक्ट लिउँ एकदम सानो यसको आउटपुट एकदम सानो खालको आउँछ 0.0084 सानो खालको प्रोबेबिलिटी आयो नि अब यो लाइनलाई मुभ गरौँ ग्रेडियन्ट डेसेन्ट युज गरेर मुभ गरेर लाइक फाइनली यो पोजिसनमा आइपुग्यो अरे यो लाइनले यसरी डिभाइड गर्यो अरे यो कन्डिसनमा यो कसले पेन्ट गरेर चाहिँ अब यो गर्दाखेरि त अब यो रेड डट रेडको ठाउँमै छ यो रेड पनि रेडको ठाउँमै छ यो ब्लू डट ब्लूको ठाउँमा छ यो पनि ब्लूको ठाउँमा छ भनेपछि यो सबै चारैवटा डटको प्रोबेबिलिटी हाई हुने भयो अघि दुईटाको लो थियो यो र यो लो थियो अब त आफ्नै ठाउँमा गएर बसेको छ त्यही भएर यसको प्रोबेबिलिटी हाई हुने भयो अब हेर्नु त त्यही भएर यसको प्रोबेबिलिटी चारैवटाको हाई नम्बरले रिप्रेजेन्ट हुन थालेछ अब यसको टोटल प्रोडक्ट के हुने भयो हाई नम्बरले रिप्रेजेन्ट गरे लाइक यसको आउटपुट पनि त हाई नै आउँछ नि अब कम्पेयर गर्नुस् त अघि त यति सानो प्रोबेबिलिटी आइरहेछ यसले यसको प्रोबेबिलिटी फंक्सन इन्क्रिज भइसक्यो भनेको यसले प्रपरली क्लासिफाई गर्ने भइसक्यो भने यस्तो खालको प्रोबेबिलिटीलाई म्याक्सिमम यस्तो खालको एरर फंक्सनलाई म्याक्सिमम लाइक्लिहुड भन्छ अब त्यही अहिले दुईटाको डिफरेन्स हो यो इनिशियली एकदम सानो खालको प्रोबेबिलिटी आइरहेको थियो पछि लाइनलाई मुभ गरेपछि हाई प्रोबेबिलिटी आयो अनि अब एरर फंक्सन हामीले फर्मुला बनाउने बेला चाहिँ के गर्छौं भने सबै डट्सको त्यो प्रोबेबिलिटीको भ्यालुलाई नेगेटिभ लगले रिप्रेजेन्ट गर्छौं अब 6 प्रोबेबिलिटी छ भने हामीले नेगेटिभ लग अफ 0.6 लिन्छौं 0.2 छ भने नेगेटिभ लग अफ 0.2 सबैमा त्यसरी भइराछ त्यो गरेर सम गर्छौं त्यो गर्दाखेरि हाम्रो आउटपुट के आएछ 4.8 आइराछ लेफ्ट पार्टको फिगर हेर्दाखेरि अब यहाँ हाई प्रोबेबिलिटी हुँदाखेरि चाहिँ त्यसको नेगेटिभ लग लिने बेला सानो भ्यालु आइराछ अब हामीले के बुझ्नु पर्यो भन्दा यो नेगेटिभ लग लिने बेला हाम्रो आउटपुट जति सानो भयो फंक्सन पनि त्यति सानो हुन्छ हामीलाई चाहिएको भनेको एरर फंक्सन सानो लाइक मिनिमम नै चाहियो अब एनी रिप्रेजेन्टेसन हो सबै डट्सलाई नम्बरले देखाइरहेको छ यसमा अब हाम्रो फाइनल आउटपुट के छ त 1.2 छ त्यो भनेको मिनिमममा आइपुग्यो त्यो लाइन स्ट्रेट लाइन हामीले ग्रेडियन्ट डेसेन्ट युज गरेर मुभ गर्दा गर्दै एरर फंक्सन मिनिमाइज गरेर हाम्रो प्रपर क्लासिफायर बनाउँछौँ यसरी यति हो कथा टाइटानिक डेटा सेट चाहिँ sklearn भन्ने लाइब्रेरीमा बसे हुन्छ त्यो इन्स्टल गर्नुपर्छ अब इम्पोर्ट गरौँ TesnsorFlow
सबै इम्पोर्ट गरौँ। अब यो भएपछि हामीले प्यान्डासबाट फाइल ह्यान्डल गर्छौँ होइन। यो 6 moves भन्ने चाहिँ हामीले डेटा डाउनलोड गर्नलाई युज गरेको थियो, युआरएल चलाउनु पर्ने भयो। लोड गरौँ। अब मा चाहिँ एउटा गुगलको एपिआईबाट गएर डेटा सेट डाउनलोड गर्छौँ हामी। ट्रेन डेटा सेट र टेस्ट डेटा सेट भन्ने छुट्टै छ टाइटेनिक डेटा सेटको। ट्रेनलाई चाहिँ डिएफ ट्रेन भन्ने हालौँ। CSV फाइल हो, टेबल CSV। यहाँ चाहिँ लोकेसन राख्नु। TesnsorFlow data sets. Test भनेर बनाऊ। लोड करूँ। डेटा सेटको स्पेलिङ मिलेर लागि सर हुन्छ कि अब यो चाहिँ हामीले डेटा सेट लोड गरे भयो। अब यो डेटा सेटलाई हामीले डाउनलोड गरेर पनि हेर्न सक्छौँ। कन्ट्रोल क्लिक गर्नु त्यो लिङ्कमा डाउनलोड हुन्छ। ट्रेनको सर त्यो कसरी डाउनलोड भएको छ? त्यो लिङ्कमा कन्ट्रोल र क्लिक गर्नुस् न, कन्ट्रोल थिचेर त्यही हुन्छ। त्यो डेटा सेट कस्तो रहेछ त्यो पनि हेरौँ न। ट्रेन आइरहेछ एक्सेल? छ सर। अब यसमा हेर्नु त के इन्फर्मेसन रहेछ हामीलाई। अब यसमा चाहिँ टाइटानिक त्यो ट्रेनमा सर्भाइभ हो कि होइन, सर्भाइभ गर्यो कि गरेन भनेर छ। 0 र 1, 0 भनेको नट सर्भाइभ, 1 भनेको सर्भाइभ। अर्को यहाँ मेल फिमेल देखाएको छ, यसको जेन्डर इन्फर्मेसन छ। त्यहाँको ट्रेन सरी त्यो सिपमा भएको मान्छेहरूको एज है, corresponding एज, अनि नम्बर अफ सिब्लिङ्स एन्ड स्पाउसेस इन्फर्मेसन छ। यो पार्स भने के हो मलाई थाहा भएन। अनि
कति फेयर दिइरहेछ भनेर अर्को कुन क्लासमा फर्स्ट क्लास हो कि सेकेन्ड हो कि थर्ड क्लास रहेछ अनि सेपको कुन डेकमा हो भनेर पनि रहेछ यहाँ अननोन डेक GCA भनेर एम्बार्क टु भनेको कुन ठाउँमा जानु लागेको थियो मान्छेहरू भनेर छ अनि एक्लै थियो कि थिएन भने त्यो इन्फर्मेसन पनि छ सबैमा त्यसरी इन्फर्मेसन राखेको रहेछ कतिजनाको भन्दा 628 डिफ्रेन्ट पिपलको त्यसरी इन्फर्मेसन छ अनि फाइनली यहाँ बाँच्यो कि बाँचेन भनेर पनि रहेछ हामीले चाहिँ के गर्न खोजे भन्दाखेरि यो सबै इन्फर्मेसनहरू प्रोभाइड गरेर अनि त्यो मान्छे बाँच्यो कि बाँचेन भन्ने कुरा चाहिँ त्यो क्लासिफाई गर्न खोजेको अर प्रेडिक्ट गर्न खोजेको सिमिलरली इभ्यालुएसनमा थिएन सिमिलर खालकै इन्फर्मेसन छ सबै इभ्यालुएसनमा 265 डिफ्रेन्ट एन्ट्री रहेछ यस्तो खालको छ हाम्रो डेटा सेट चाहिँ अब यो त भयो अब हामीले यहाँ एउटा कुरा के हेर्न मिल्छ भने अघिको एक्सेल खोलेर हेर्यौँ नि होइन के इन्फर्मेसन छ भनेर अनि यसको अब यो पाइथनमै पनि हामीले हेर्न मिल्छ पान्डास लाइब्रेरी युज गरेर के इन्फर्मेसन छ भनेर त्यो हेर्नलाई प्रिन्ट df train dot head यो राख्नु छ यो राख्यो भने त्यही इन्फर्मेसनहरू आउँछ टाइटल आउँछ हेर्नु सर्भाइभ हो कि होइन जेन्डर एज अरू डट गरेर देखाउँछ डेट यस्तो छ के छ भन्दाखेरि त्यहाँदेखि कोलम हो 10 वटा डिफ्रेन्ट कोलमहरू रहेछ है एक्सेलमा नि त्यही थियो अनि त्यसपछि अब के गर्नुपर्छ त भन्दा हाम्रो अहिले डेटा सेटमा यो डिपेन्डेन्ट भेरिएबलहरू र इन्डिपेन्डेन्ट भेरिएबलहरू एउटै फाइलमा छ नि हैन भनेको हामीलाई चाहिने इन्डिपेन्डेन्ट भेरिएबल भनेको त यहाँदेखि हो है यिनीहरू डिपेन्डेन्ट के हो त हामीले प्रेडिक्ट गर्न खोजेको सर्भाइभ गर्यो कि गरेन भन्ने कुरा हो त त्यही भएर यो एउटै फाइलबाट स्प्लिट गर्नु पर्यो नि एक्स र वाइ लाई त्यो गर्न के गर्छौँ भन्दा यसको वाइ को भ्यालु छिटौँ वाइ भनेको हामीलाई चाहिने डिपेन्डेन्ट भेरिएबल डीएफ स्ट्रिङमा भएको सर्भाइभ भन्ने कोलमलाई हटाएर अर्कोमा राखौँ न यो पप गर्ने भनेको के हो भने हाम्रो यो सबै इन्फर्मेसनको यो कलेक्सनबाट यो सर्भाइभ भन्ने कोलमलाई हटाएर त्यसबाट निकालेर वाइ ट्रेनमा हाल भनेको अहिले यो सबै यो 10 वटा कोलमहरू सबै डीएफ ट्रेनमा गएर बसेको छ यसमा भएको यो सर्भाइभ भन्ने कोलमलाई हटाएर वाइ ट्रेनमा ल्याएर राख्ने भने किनभने हामीलाई एक्स र वाइ को भ्यालु छुट्टै छुट्टै चाहिएको छ त यो यति यो सर्भाइभ भन्ने कोलम चाहिँ हामीले प्रिडिक्ट गर्ने हो अनि बाँकीहरू सबै इन्फर्मेसन हामीले प्रोभाइड गर्ने हो त्यही भएर एक्स र वाइ को भ्यालु छुट्याउनलाई यस्तो गरे सधैँ हल्का माथिको पुऱ्याउ यहाँ भयो सर अब यो त ट्रेन्डको लागि भयो अब इभ्यालुएसनको लागि पनि त छुट्याउनु पर्यो भाइ इभ्यालु भनौँ डिएफ इभ्यालुबाट गरौँ सर्भाइभ गरौँ अब फेरि यहाँ एकचोटि डीएफ ट्रेन्डलाई नै हेड प्रिन्ट गरेर हेरौँ न त यो गरेर हेर्यो भने अब छुट्टै अब अघि 10 वटा कोलम थियो भने अब 9 वटा मात्रै हुनुपर्छ
डिएफ ट्रेनमा त्यसमै माथि भयो तल यहाँ 10 वटा कोलम थियो है यहाँ सर्भाइभ भन्ने पनि थियो अहिले सर्भाइभ भन्ने छैन अर्को नेक्स्ट एन्ट्रीदेखि मात्रै सुरु भएको छ 9 वटा कोलम छ भनेको यो सर्भाइभ भन्ने कोलम त्यसबाट हटाइसक्यो हटाएर कहाँ राखेको छ त वाइ ट्रेनमा हालेको छ त्यही भएर प्रिन्ट वाइ ट्रेनलाई पनि प्रिन्ट गरेर हेरौँ न वाइ ट्रेनमा ल्याएर बसेको छ कि छैन यहाँ वाइ ट्रेनमा एउटा कोलम आएर बसेको छ 0 1 0 र 1 को फर्ममा यसको नाम के हो सर्भाइभ भन्ने कोलम अब वाइ ट्रेनमा आएर बसेको छ त्यही भएर अब हामीले अर्को पनि कसरी हेर्न मिल्छ भन्दा अब एउटा सिंगल एन्ट्रीको सबै इन्फर्मेसन पनि हेर्न मिल्छ हामीसँग कतिवटा एन्ट्रीहरू छ त 0 देखि अघि 300 कति समथिङ एउटा एन्ट्री थियो नि त्यो थियो टेस्टमा चाहिँ 200 कति 250 को अराउन्डमा एन्ट्री थियो अब सिंगल एन्ट्रीको सबै इन्फर्मेसन हेर्नु पर्यो भने चाहिँ के गर्छौँ भन्दा प्रिन्ट LOC भन्ने एउटा फङ्सन LOC भनेको लोकेसन अब कुन चाहिँ एन्ट्रीको हेर्ने 0 1 0 को हेर्ने 1 को हेर्ने 5 को हेरौँ न त अब नम्बर 5 एन्ट्री गरेको त्यो इन्डेक्सको त्यो मान्छेको सबै इन्फर्मेसन आउँछ यो ट्रेनबाट झिकौँ वाइ ट्रेनबाट पनि झिकौँ यो गर्ने बित्तिकै नम्बर 5 को एन्ट्री भएको मान्छे चाहिँ सर्भाइभ यहाँदेखि यसको सबै इन्फर्मेसन एकजनाको इन्फर्मेसन सबै यसरी आइरहेको छ है अर्को M5 भयो यसको अनि डेटा यो सर्भाइभ गर्यो कि गरेन भनेर चाहिँ यहाँबाट देखाउँछ 0 देखाइरहेको थियो भनेको यो मान्छे सर्भाइभ गरेको छैन रहेछ अनि अर्को पनि हामीले के गर्नु मिल्छ भने त्यो कलमलाई पनि स्लाइस गरेर हेर्नु मिल्छ यहाँ डिफ्रेन्ट कलमहरू छ यहाँ सर्भाइभ हैन अरु इन्फर्मेसनहरू अब एउटा सिंगल कलम सबै डिस्प्ले गर्न पनि मिल्छ प्रिन्ट एफ ट्रेनबाट कुन कलमको एन्ट्रीहरू डिस्प्ले गर्ने हुन्छ त्यो गरौँ अब एजको गरौँ एज भन्ने कलममा के रहेछ त कलममा भएको सबै इन्फर्मेसनहरू यसले देखाउँछ अब नेम एज छ एजमा कतिवटा भएको सबै इन्फर्मेसनहरू यहाँ आयो 626 वटा इन्फर्मेसन रहेछ सबै देखायो यसरी हामीले डेटा चाहिँ हेर्न सक्छौँ के गर्छौँ नि df print.head गर्यो भने सबै त्यो टाइटलहरू आउँछ त्यसको 5 वटा सिमिलरली अझै हामीलाई एडिसनल इन्फर्मेसनहरू केही हाम्रो मिन स्ट्यान्डर्ड डेभिएसन सबै क्याल्कुलेट गरेर क्लासेटबाट क्याल्कुलेट गरेर हेर्नु मिल्छ एडिसनल इन्फर्मेसन हेर्नलाई चाहिँ df trend.describe गयो भने अझै अर्को स्ट्याटिस्टिकल एनालिसिसहरू आउँछ यहाँ चाहिँ डेटा सेटमा भएको मान्छेहरूको काउन्ट के छ त कतिवटा रहेछ 628 वटा एन्ट्री रहेछ यो सबैको एजको मिन स्ट्यान्डर्ड डेभिएसन मिनिमम भ्यालु यो क्वार्टाइलहरू अर्को के छ भन्दा सेप पनि हेर्न मिल्छ सेप गऱ्यो भने ब्राकेट हुन्छ
627 9 यसरी यो टेन्सरको फर्ममा आउँछ 627 वटा एन्ट्री रहेछ अरू 627 वटा रो छ अनि 9 वटा कलम छ सेप हेरौँ सिमिलरली अब y को पनि हेड हेर्न मिल्छ हेडबाट चाहिँ 5 वटा मात्रै एन्ट्री चाहिँ आउने रहेछ है तर टाइटल चाहिँ आउँछ सबैको अब यसबाट यो भ्यालुहरुको एक्चुअली ग्राफिकल रिप्रेजेन्टेसन पनि कसरी गर्छौं त त्यही हेरौँ लाइक ग्राफहरु कसरी हेरौँ एज को चाहिँ ग्राफ प्लट गरौँ हिस्टोग्राममा यसरी हिस्टोग्राम निकाल्न सक्छौं गिभन डेटा सेटबाट अब अरु इन्फर्मेसनको पनि गर्न मिल्छ त्यो बिन्सको चाहिँ 20 चाहिँ के हाल्यो बिन्स 20 I think यहाँ मिलाउन खोज्छ मलाई 20 ले चाहिँ 2080 र अर्को गरी आइरहेछ 1 2 3 4 5 6 7 गरौँ न इन्टरभल नै गराउन खोजेको तर यसमा फर्स्ट बिट्विन द रेन्ज अफ भ्यालुज कतिवटा पार्टमा डिभाइड गर्ने भनेर सोच्छ तर यसले गरेको छैन यो हटाउन के हुन्छ सर त्यो बिन्स भनेको त्यो हाम्रो त्यो सेपरेसन छ नि त्यो बारको सेपरेसन त्यो ग्याप मतलब वाइट त्यो देखाएको ब्लक बनाउने भनेर यो हैन यो ब्लू कलरको वेट छ नि विथ हजुर त्यो चाहिँ देखाएको विथ लाई 50 राख्यो भने मोटो खालको आउँछ पातलो आउँछ सर हजुर सर 5 हाल्नु त एकचोटि अनि क्लियर हुन्छ 5 हाले 5 ता मात्र त्यो ब्लक आउने रहेछ कि एक बिन्स गरिबेला हाले त्यति ब्लक आउने रहेछ 1 2 3 ए 5 वटा यो ब्लक चाहिँ देखाइरहेको रहेछ यो सेपरेसन भन्नु न ठिकै छ हिस्टोग्राम अब बायोग्राफ पनि प्लट गर्नु मिल्छ ट्रेन्ड बायोग्राफ आउँछ यसको चाहिँ यसरी अरु हामी सबै अरु इन्फर्मेसन पनि यसरी प्लट गर्न सक्छौं पाइ चार्टहरु पनि बनाउन मिल्छ एक्ज्याक्टली मलाई सिन्ट्याक्स चाहिँ थाहा भएन यसरी हामी भिजुअलाइज गर्न सक्छौं अब यहाँ हेर्नु त यो डेटा सेटमा यसमा
अब यहाँ हेर्नु त हामीलाई गिभन डेटा दुईटा टाइपको छ क्याटेगोरिकल डेटा अनि न्युमेरिक खालको डेटा भनेको यहाँ यो सर्भाइभ भन्ने कलम हेर्नु त क्याटेगोरीमा छ नि कि 0 छ 1 छ है यहाँ फेरि के छ त अर्को मेल छ कि फिमेल छ अब यो दुईटा के भएछ क्याटेगोरिकल डेटा भयो क्याटेगोरीमा डिभाइड गर्न मिल्ने खालको तर यहाँ एज भन्ने छ नि एज भन्ने केही क्याटेगोरी छ त छैन नि कन्टिन्युसली बढ्ने अरू घट्ने खालको मात्रै हो नि त यस्तो खालको डेटालाई चाहिँ हामी न्युमेरिक डेटा भन्छौँ फेरि यो नम्बर अफ सिबलिङ्स भनेको 1 0 4 3 देखाइरहेको छ यो पनि न्युमेरिक डेटा 1 2 3 सिबलिङ्स केमा पर्यो यो पनि आई थिङ्क क्याटेगोरिकल नै हो पार्ट्स भन्ने पनि क्याटेगोरिकल नै हुन्छ यो फेयर चाहिँ न्युमेरिक खालको हुन्छ अब क्लास भन्ने फेरि क्याटेगोरीमा डिभाइड गर्ने हो डेक पनि क्याटेगोरिकल हो यो एम्बार्क भन्ने पनि क्याटेगोरिकल हो सबै यो अलोन छ कि छैन त्यो पनि क्याटेगोरिकल हो त्यही भएर दुईटा टाइपको डेटा बनाउनुपर्छ यसलाई लाइक फिचर कलममा कन्भर्ट गर्नुपर्छ columns categorical columns I think it is the numeric मा के पर्छ एज र फेयरमा चाहिँ पर्छ अरु बाँकी सबै क्याटेगोरिकल एन्ड siblings arch fair the numeric हुन्छ class Very answer maybe column के छ यो पार्टहरु सबै डेटा प्रोसेसिङको लागि गरेर हामीले मोडलमा पठाउन आयो अब हाम्रो के काम गर्नुपर्छ भन्दा अब हाम्रो क्याटेगोरी कतिवटा छ त त्यो छुट्याउनु पर्यो नि हैन एउटा कलममा कतिवटा क्याटेगोरी छ यहाँ भन्छ सपोज क्लास भन्ने कलममा कतिवटा डिफ्रेन्ट क्याटेगोरी छ थर्ड भन्ने छ फर्स्ट भन्ने छ अर्को सेकेन्ड भन्ने छ तीनटा क्याटेगोरी होला अब त्यसै गरी यो एम्बार्क टाउनमा साउथह्याम्पटन यो भन्न आउँदैन मलाई क्विन्स टाउन गरेर कतिवटा छ त डिफ्रेन्ट क्याटेगोरी त्यो हामीले एक्सट्र्याक्ट गर्नुपर्छ यसको लागि हामी के गरौँ भने फिचर कलम्स राखौँ त्यसमा एउटा कलम पठाउँछौँ हामी पहिला 1 by 1 पठाउँछौँ TF ट्रेन को फीचर नेम डट युनिक यो फीचर नेम अब यो युनिकले चाहिँ के गर्छ भने यो कलममा भएको के युनिक भ्यालु छ नि तिनीहरुलाई एक्सट्र्याक्ट गर्छ के अब यो कलममा कतिवटा युनिक भ्यालु छ त यो साउथह्याम्पटन भन्ने एउटा भयो यो अर्को सर्बर्ग दुईटा भयो
अभियसली यो दुईटा फेरि साउथह्याम्पटन दुईटालाई काउन्ट गर्दैन किनभने अलरेडी आइसकेको छ यो 1 2 प्रिन्सटाउन काउन्ट गर्छ 3 भनेर कतिवटा युनिक भ्यालुहरू छ तिनीहरूलाई एक्सट्र्याक्ट गर्छ यसलाई एपेन्ड गर्छौँ युनिक भ्यालु कतिवटा आयो त्यो सबैलाई एपेन्ड गर्छौँ feature column categorical column with vocabulary list name यसरी चाहिँ सबै डिफरेन्ट युनिक खालको भ्यालुहरूलाई एपेन्ड गराएको छ यो फिचर नेम र भोक्याबुलरी सही बुझ्नुभयो के गरे किन गर्न खोजेको यस्तो बुझ्नु भएको छ हामीसँग यो हाम्रो डेटा सेटमा दुई थरीको डेटा छ क्याटेगोरीमा छुट्याउन मिल्ने खालको र नमिल्ने खालको क्याटेगोरी बनाउन मिल्नेलाई चाहिँ क्याटेगोरिकल कलम भन्छ नमिल्नेलाई सिरियल्ली बढिरहेको खालको भ्यालुलाई चाहिँ न्युमेरिक कलम भन्छ हामीसँग यिनीहरू सबै चाहिँ क्याटेगोरीमा छुट्याउन मिल्छ यिनीहरू मिल्दैन अब मोडलमा पठाउन अगाडि चाहिँ प्री प्रोसेस गर्नुपर्छ क्याटेगोरिकल कलम्सलाई चाहिँ क्याटेगोरी नभएको यो सबै छ नि सबै भ्यालु यसरी पठाउँदैनौँ कि हामी सबै इनकोड गरेर पठाउने हुन्छ अब साउथह्याम्पटनलाई 1 भन्यो भने यो सर्भर 2 भन्यो यसलाई फेरि 1 1 प्रिन्सटाउनलाई 3 भन्यो यसरी पठाउन खोजिरहेको के त्यो पठाउन अगाडि चाहिँ एउटा त्यो अब यिनीहरूमा भएको सबै क्याटेगोरीलाई सेपरेट क्याटेगोरी छुट्याउनु पर्यो नि सेपरेट गर्नलाई चाहिँ सबै यो सबै कलमलाई यहाँ 1 by 1 पठाएर यो फोर लुप चलाएर फिचर कलम्स अनि युनिक भ्यालु झिक्न खोजेको कतिवटा क्याटेगोरी छ भने त्यो छुट्याउनलाई जतिवटा युनिक भ्यालु निस्क्यो त्यतिवटा क्याटेगोरी छ भनेर बुझ्न सक्छ नि हैन त्यो क्याटेगोरीको नम्बर निकालेपछि एपेन्ड गरेको यो हाम्रो अब्जेक्टिभ चाहिँ हामीले यो नाम यसरी पठाउँदैनौँ सबै क्याटेगोरीलाई चाहिँ एउटा नम्बरको फर्ममा पठाउँछौँ त्यही भएर मेल फिमेललाई पनि अब हामीले 0 or 1 गरेर पठाउँछौँ क्लासमा पनि थर्ड फर्स्ट सेकेन्डलाई 0 1 2 यसरी पठाउँछौँ अलोन र नट अलोनलाई पनि 0 1 गरेर पठाउँछौँ त्यो गर्नको लागि पहिला त्यो इन्फर्मेसन झिक्न खोजेको युनिक आइडेन्टिटी झिकेर जतिवटा युनिक एन्ट्री भयो त्यतिवटा क्याटेगोरी भन्छ त्यसैलाई एपेन्ड गरेर पठाएको अब क्याटेगोरिकल कलम्सको लागि त भयो त्यसै गरी अब न्युमेरिक कलम्सको लागि पनि त गर्नुपर्छ न्युमेरिक कलम्समा चाहिँ अब यस्तो युनिक भ्यालु छुट्याएर बस्नु परेन नि जस्तो आउँछ त्यस्तै पठाउने हो एपेन्ड गरे हुन्छ त्यो बेला column
फ्लोटमा पठाइदिउँ या गरेर पठाइदिए हुन्छ अब किनभने यो न्युमेरिक कलमहरू त यो एज भयो होइन जस्ताको तस्तै पठाउने हुन्छ केही क्याटेगोरी छैन सेपरेट गरेर बस्नु पर्दैन सेम भ्याल्यु नै पठाउने हो यहाँ जे छ त्यही भएर हामीले सिम्पली यहाँ सबै भ्याल्युलाई फ्लोटमा मात्रै कन्भर्ट गर्यो एप्रिन्ट गरिदिउँ सिधै युनिक आइडेन्टिटी केही पनि झिकेर बस्नु परेन भएपछि अब यहाँ यिनीहरूलाई चाहिँ सबै त्यहाँ भएको भ्याल्युहरूलाई यसरी इन्कोड गरेर पठाए क्याटेगोरीमा कन्भर्ट गर्यो है क्याटेगोरिकल कलमहरूलाई चाहिँ 0 देखि 0 1 2 3 4 यस्तो डिफ्रेन्ट कलम क्याटेगोरीमा कन्भर्ट गर्यो तर सिम्पली त्यहाँ पछाडि भएको यहाँ फेयर भन्ने छ फेयर त क्याटेगोरिकल होइन त्यही भएर सिम्पली भ्याल्यु 432 मा कन्भर्ट गरेर मात्रै एपेन्ड गरेछ अरू क्याटेगोरीको भ्याल्युजलाई चाहिँ यसरी क्याटेगोरी सेपरेट गरेर इन्कोड गरेर पठाछ अब यो भएपछि हामीले अझै पनि मोडलमा सिधै पठाउन मिल्दैन एउटा मोडलमा सिधै फिट गर्न अगाडि अझै पनि प्रि प्रोसेस गर्न बाँकी छ त्यही भएर इनपुट गर्नलाई इनपुट फङ्सन बनाउने कुरा यसमा के गर्छौँ भने हामीले सफल गर्ने कि नगर्ने कतिवटा एपकलाई कतिवटा एपक पठाउनको लागि गर्ने कतिवटा ब्याच साइज बनाउने यो सबै डिफाइन गर्छौँ यसमा यो रिग्रेसनको बेला चाहिँ मोडल चलाउन भन्दा पनि प्रि प्रोसेस गर्न अलिक टाइम लाग्छ अलि प्रपरली गर्नुपर्ने हुन्छ मोडल बनाउनलाई चाहिँ एक लाइनको मोडल त अलरेडी बिल्ट इन नै हुन्छ यसमा ट्रेन गर्नलाई सिम्पली 1 लाइनको कोड गरे पुग्छ तर त्यो गर्नलाई यो सबै प्रि प्रोसेस गर्नुपर्छ यो फिचर कलम बनाएको अहिले इनपुट फङ्सन बनाउनको यसो मेक इनपुट बनाउनु data number of epochs सफल गर्ने कि नगर्ने गर्ने भए ट्रु नभए फल्स नै गरौँ साइज कति राख्ने रिभ्यू गराउँ अब यो भित्र नि अर्को फङ्सन चाहिन्छ हामीलाई फङ्सन object बनाऊँ डेटा सेट object data enter slices F finally
चलो इसको लागि यो छैन क्या यसले चाहिँ के गर्छ भने एउटा डेटा फङ्सन लाइक अब्जेक्ट बनाउँछ डेटा र लेबललाई डिक्सनरीको फर्ममा पठाउने र सबै डेटा एक्स र वाईको भ्यालुलाई यो डिक्सनरीको फर्ममा पठाउन लाग्छ। अब एक्समा के पर्ने भयो त यो यहाँदेखिको सबै यो सर्भाइभ बाहेक सबै कलमहरू पर्ने भयो एक्समा चाहिँ लेबलमा चाहिँ यो सर्भाइभ कलम पर्ने भयो। यदि डिक्सनरीको फर्ममा पठाउँछौँ त्यो गर्नलाई हामीले अब्जेक्ट बनाएको यो पछि सफल गर्नु पर्यो। सफल गर्ने प्रोसेस यसरी यो भ्यालु सेन्ड गर्न मिल्छ आई थिङ्क। batch size पनि डिफाइन गरौँ batch कतिको है त नम्बर अफ बक्स के गरे यसको पनि लेख्थ्यौँ डेटा सेटलाई ब्याच साइजमा स्प्लिट गरेको हुन्छ। के रिटर्न गर्छ ब्याचमा रिटर्न हुने भयो ब्याचमा डिभाइड भएकोले रिटर्न फ्रम ब्याच। फेरि दुईवटा फङ्सन छ अर्को पनि रिटर्न गर्छ यसले पनि फंक्शन ऑब्जेक्ट बनाएको त्यही भएर फंक्शन ऑब्जेक्ट नै रिटर्न गर्ने भयो। अब यो दुईटा फंक्शनमा चाहिँ अब यो मेक फंक्शन भन्नेमा चाहिँ हामीले हाम्रो ट्रेनिङ फंक्शन हाम्रो ट्रेनिङ सेट र इभ्यालुएसन सेटलाई पास गरौँ। df train y train similarly our input function df that if you are with the y अनि यसमा चाहिँ सफल गर्नु पर्दैन इभ्यालुएसनको लागि जसरी पठाए नि हुन्छ सिरियली नै पठाए पनि फरक पर्दैन सफललाई यहाँबाट फल्स गर्दिनु है चेक गरौँ
ठिक छ। अब यहाँ बनाएको इनपुट चाहिँ मोडलमा फिट गर्छौँ। यो फङ्सनले के गर्न खोजेको बुझ्नुभयो? मोडल बनाउन त बनायो, फेरि बुझेन होइन। केही छ कन्फ्युजन यो किन गरेको भनेर? त्यही त कसैले बोल्दैन, कसैले बुझेन। बत्ती गइरहेको छ, आधी त केही सुतिसक्यो। आज पनि के हो बत्ती गयो? भर्खर जोइन भयो, भिडियो बत्ती बुझ्दैन। त्यसै किन गरेको भने अब हाम्रो मोडलमा फिट गर्न त हाम्रो डेटा सेटलाई यतिकै मिल्दैन नि त। त्यो मोडलले जस्तो खालको सेपमा डेटा माग्छ त्यही सेपमा कन्भर्ट गर्नु पर्यो नि। त्यही गर्नलाई हाम्रो डेटा सेटलाई पास गरेर यस्तो फङ्सन बनाएको। यो डिक्सनरीको फर्ममा डेटा र त्यसको एक्स लेभल र वाइ लेभल पठाउनलाई कि एक्स लेभलमा चाहिँ हाम्रो यो सर्ट राइट भन्ने कलमलाई छोडेर बाँकी सबै पर्ने भयो। वाइ कलममा चाहिँ वाइमा चाहिँ हाम्रो सर्ट राइट भन्ने कलम पर्ने भयो। त्यही भएर यो यस्तो डिक्सनरी बनाएको हामीले है। सफल गर्नलाई यो गरे भयो। अनि ब्याच साइजमा डिभाइड गरेको, नम्बर अफ ब्याच साइज र नम्बर अफ बक्स नि हामीले डिफाइन गरे। अनि यसबाट चाहिँ हाम्रो डेटा सेट पास गरायो फङ्सनमा, त्यो फर्मेटमा कन्भर्ट गर्नलाई। त्यो अब यो फङ्सनको थ्रुबाट चाहिँ हामीले अब हाम्रो मोडलमा डेटा पास गर्न सक्छौँ भ्यालिड फर्ममा। अब मोडल क्रिएट गरौँ। गर्नलाई चाहिँ मोडल बनाउनलाई चाहिँ एक लाइनमा हुन्छ फेरि। अब लिनियर एस्टिमेटर बनाउन कलम्समा चाहिँ अघि बनाएको त्यो फिचर कलम्सहरू हाल्छौँ। फिचर कलम्स भन्नाले त्यो क्याटेगोरिकल कलम्स र न्युमेरिकल कलम्सलाई त्यो इन्कोड गरेर कलमहरू पठाउँछ। अब मोडल बनाउन चाहिँ एक लाइनमा सकिन्छ यसरी। अब ट्रेन गरौँ। हाम्रो लाइब्रेरी चल्ला भएर हाम्रो यो रिग्रेसनको मोडल चाहिँ यहाँ लिनियर क्लासिफायरमा बसिरहेको हुन्छ। यसले आई थिङ्क एसभिएम युज गर्छ, क्लासिफायर युज गर्छ ट्रेन गर्नलाई। ट्रेन के भन्छ फङ्सन पठाउने चाहिँ ट्रेन हुन्छ हाम्रो मोडल। रिजल्ट स्टोर गरौँ। रिजल्ट यस गरेर
Yes, trail improve my portal result no. Yes, this evaluate नहीं करता नहीं tensor slices takes one position. Function में error था क्या? Data त्यो डिक्सनरी भित्र एउटा छ सर त्यो डिक्सनरी भित्र ब्र्याकेट कमाको अगाडि ब्र्याकेट होइन त्यो लास्टमा होला सर त्यसको माथिको लाइनमा छ यहाँ यो डिएफ पछाडिको ब्र्याकेट होइन सर भित्रको चाहिँ एउटा बढी भयो जस्तो लाग्यो त्यो डाटा डिएफ पछिको एउटा त्यो एउटा पछाडि राख्नु error आउँछ इनपुट फंक्सनमै छ यहाँ error So closing parenthesis एउटा पुगेको छैन भयो Why train? Why does कहाँ मिलाउनु भएको छ 6 माथि दुईटा ब्र्याकेट राखेको डिक्सनरी Why train? भयो सर ट्रेन भएर हाम्रो टेस्ट डेटा इभ्यालुएसन डेटा सेटमा चाहिँ 74% एक्युरेसी आइरहेको 26 आयो 26 हजुर त्यो भर्खर मिलाएको ठाउँमा एकचोटि देखाउनु
यहाँ भयो सर है त्यो भएपछि यति आयो एक्युरेसी ट्रेन भएपछि अब प्रेडिक्ट गरेर हेरौँ predict केमा गर्ने भन्दा अघि फङ्सन बनाएको थियो इभ्यालुएसनको लागि इनपुट फङ्सन पास गरौँ फङ्सन प्रिन्ट रिजल्ट गर्ने बेला चाहिँ हामीलाई अब यस्तो फर्ममा आउँछ एकदम हेर्नै गाह्रो फर्ममा आउँछ सबै है अब यसमा के भइरहेछ भने टेस्ट यो इभ्यालुएसन डेटा सेट छ नि यस्तै खालको यो यसमा कतिवटा एन्ट्री छ 200 इभ्यालुएसनमा 265 एन्ट्रीको लागि नै उसले प्रेडिक्ट गरिरहेछ प्रेडिक्ट गरेर सबै यहाँ एउटै लाइनमा देखाइरहेछ त्यो यसरी हेर्नै गाह्रो हुने गरेर यसबाट हामी के गर्न सक्छौँ भने एउटा एन्ट्रीको लागि मात्रै हेरौँ न प्रिन्ट zero गरौँ 0 फर्स्ट एन्ट्रीको आउटपुट हेरौँ त्यही आयो है मात्रै आयो अब यसमा पनि हामीलाई चाहिने त त्यो सर्भाइभ गर्यो कि गरेन भन्ने हो नि त त्यही भएर त्यसको प्रोबेबिलिटीमा हेर्छौँ प्रोबेबिलिटी यसरी देखाइरहेको छ एरेको फर्ममा 0.9 र 0.09 भनेको यो भनेको चाहिँ नन सर्भाइभ गर्नेको प्रोबेबिलिटी यो भनेको सर्भाइभको प्रोबेबिलिटी सर्भाइभमा किनभने यहाँ 0 र 1 मा छ नि त हाम्रो आउटपुट 0 भनेको नन सर्भाइभ 1 भनेको सर्भाइभ अब अगाडिकोले नन सर्भाइभको प्रोबेबिलिटी यो राइटले चाहिँ सर्भाइभको प्रोबेबिलिटी दिँदै रहेछ अब यसैलाई फेरि अब यो सबै आउटपुटबाट पनि हामीले प्रोबेबिलिटी मात्रै झिकेर हेरौँ न प्रोबेबिलिटी मात्रै आउँछ है दुईटा मात्रै प्रोबेबिलिटीको भ्यालु मात्रै एक्सट्र्याक्ट गरेर देखाए अब यसमा पनि प्रेडिक्ट गर्नलाई अब कि त सर्भाइभ कि नन सर्भाइभको प्रोबेबिलिटी प्रेडिक्ट गरौँ अब यसमा पनि के गर्न मिल्छ भन्दा प्रोबेबिलिटी पछि यहाँ 0 राख्यो भने चाहिँ यो पार्ट देखाउँछ भनेको नन सर्भाइभको 1 राख्यो भने चाहिँ सर्भाइभ गरेको यो पार्ट देखाउँछ सर्भाइभ गर्नेको प्रोबेबिलिटी प्रिन्ट गरौँ भनेको 0.09 मा चाहिँ देखायो है यो भ्यालुमा चाहिँ देखाइरहेको छ यो भ्यालुले के त्यही सर्भाइभको चाहिँ प्रोबेबिलिटी देखाएको
पछि यो मान्छे चाहिँ यो मान्छेको फुल डिटेल्स पनि हेरौँ न प्रिन्ट फर्स्ट एन्ट्रीको फुल डिटेल्स पनि हेरौँ यो मान्छेको डिटेल्स चाहिँ यो रहेछ नेम 0 अब यो एक्चुअलमा सर्भाइभ गर्यो कि गरेन त्यो पनि हेरौँ न त्यो हेर्नलाई भाइ Zero. Go. Zero देखाइरहेको छ नि प्रोबेबिलिटी त्यो भनेको रियल आउटपुट एक्चुअल आउटपुट यो हैन बाइ इभ्याल लसी 0 भनेको फर्स्ट एन्ट्रीको सर्भाइभ गर्यो कि गरेन भनेर देखाएको 0 भनेको सर्भाइभ गरेन हामीले यहाँ के झिकेका छौँ त सर्भाइभको प्रोबेबिलिटी झिकेका छौँ भनेको 0.09 प्रोबेबिलिटी सर्भाइभ गर्ने प्रोबेबिलिटी 0.09 भनेको एकदम लेस प्रोबेबिलिटी हो त्यसले के भन्छ भने यो मान्छे सर्भाइभ गरेन भनेर नै रिप्रेजेन्ट गरिरहेको छ नि त्यही भएर यो प्रेडिक्सन ठिक छ माथि हाम्रो ट्रेनिङ मोडल ट्रेन गर्नेको कुट्याउनु न यहाँ हजुर हजुर एकैछिन है यसलाई यसरी पनि देखाइदिउँ survival भनौँ यसलाई चाहिँ यहाँ चाहिँ probability of survival भनेपछि प्रेडिक्टेड यो मोडलले प्रेडिक्ट गरेको प्रोबेबिलिटी सर्भाइभलको प्रोबेबिलिटी चाहिँ 0.09 छ त्यो भनेको एकदम मिनिमम छ एक्चुअल सर्भाइभल पनि 0 छ इट मिन्स सर्भाइभ गरेको छैन भनेर एक्चुअलमा सर्भाइभ गरेको छैन यो मान्छे हामीले हाम्रो मोडल अनुसार पनि यो मान्छे सर्भाइभ गर्दैन भनेर देखाइरहेको छ त्यसरी बुझ्नु पर्यो त्यही भएर यो मोडल ठिक छ यसको लागि प्रेडिक्सन ठिक छ अब अर्को पनि हेरौँ रिजल्ट अर्को मान्छेको लागि हेरौँ न यसको पनि प्रेडिक्टेड प्रोबेबिलिटी अफ सर्भाइभल 0.76 छ हाई प्रोबेबिलिटी देखाइरहेको छ सर्भाइभ हुने एक्चुअलमा सर्भाइभ पनि गरे रहेछ 1 छ त्यही भएर यसको लागि पनि प्रेडिक्सन म्याच गर्यो म्याच नगर्ने पनि हुनसक्छ किनभने हाम्रो एक्युरेसी 74% मात्र रहेछ नि त even things predicted probability of survival 0.2 less than actual survival 0 के काम गरिरहेछ हाम्रो मोडलले यसरी हामी चेक गर्न सक्छौँ क्लासिफाई गर्न सक्छौँ क्वेसनमा गरेर अब अझै प्रेडिक्सनमा के पनि गर्नु छ भने कतिजना चाहिँ सर्भाइभ गर्यो अरू सर्भाइभ गरेन त्यसको ग्राफको पनि प्लट गरेर हेरौँ
गरिसक्यो रिजल्टमा गरिकन यहाँ गरिसकेपछि यहाँ गर्नु पर्दैन चाहिँ सर्ट मात्रै गर्छ रिजल्टमा सेभ गरे कट गरौँ अब यो सबै प्रोबेबिलिटीको पनि अब हामी ग्राफ बनाएर हेरौँ अब भनेपछि यहाँ आई थिङ्क 0.1 को एक्स डिरेक्सनमा चाहिँ प्रोबेबिलिटीहरू छ 0.0 देखि 1 सम्मको प्रोबेबिलिटी छ अर्को फ्रिक्वेन्सी कतिजना छ नम्बर अफ पिपल फ्रिक्वेन्सी छ हैन भनेको यहाँ के छ त टोटल 0 प्रोबेबिलिटी हुने चाहिँ कतिजना रहेछ 100 अराउन्ड 105 टोटल 0 हुने चाहिँ अराउन्ड यहाँ रहेछ कति होला फिगरबाट चाहिँ अराउन्ड 150 जना प्रोबेबिलिटी 0 रहेछ कम्प्लिटली 0 कति 600 भन्दा बढी कति 610 होला यसको एप्रोक्सिमेट भ्यालु probability 0.1 होला नि probability 0.1 हुनेहरू चाहिँ अराउन्ड 610 जना रहेछ probability 1 हुने चाहिँ अराउन्ड कति 120 होला अराउन्ड यसरी ग्राफ प्लट गरेर हेरौँ हामी यसरी हामी रिग्रेसन पनि गर्न सक्छौँ टेन्सरफ्लोको मोडलबाट यसमा गाह्रो भनेकै चाहिँ सुरु मोडलमा फिट गर्न अगाडि डेटा प्री प्रोसेसिङ गर्नुपर्छ त्यसलाई चाहिँ त्यसले टाइम कन्ज्युम हुन्छ ट्रेन गर्न चाहिँ एक लाइनमै हुन्छ यति हो यो कोर्सको लागि चाहिँ यति नै गरौँ अब